नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। घरेलु लिगमा नेपाल क्रिकेट टिमको तर्फबाट नयाँ स्टारहरू आएका छन् र आजको भिडियोमा विशेष के चर्चा रहनेछ भन्दा, घरेलु क्रिकेट प्रतियोगितामा नेपालका नयाँ स्टारहरू अब फेरि उदय हुन थालिसकेका छन् र त्यस्तै गरी गुलसन झाको बारेमा पनि एउटा ठुलो अपडेट रहेको छ। दर्शक पनि यसको बारेमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट चाहनुहुन्छ र नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने पनि अवश्य च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र दर्शक महानुभावहरू, नेपालको पोखरामा मदन भण्डारी स्पोर्ट्स क्लबले आयोजना गरेको केपी ओली कपको आयोजना भइरहेको छ र लगातार बागमती प्रदेशले राम्रो प्रदर्शन गरिरहेको छ भने नेपाली टिमका सिनियर खेलाडीहरू सम्मिलित टिम एपिएफलाई पनि गण्डकी प्रदेशले हराउन पनि सफल भएको छ भने अहिले पछिल्लो समयमा लगातार जेसँगै लगातार राम्रो प्रदर्शन गरेका खेलाडीहरूको बारेमा पनि चर्चा गर्न चाहन्छु। रित गौतम लामो समय पछाडि उनको राम्रो पर्फर्मेन्स रहेको छ घरेलु लिगमा। रित गौतमले राम्रो प्रदर्शन गरिरहेका छन्। धेरै समय अगाडि नै अन्डर 19 टिमदेखि नै रित गौतमको फलो गर्दै आइरहनु भएको छ। धेरैजना समर्थकहरूले पनि रित गौतम कहाँ गए भनिरहनु भएको अवस्था थियो भने अहिले रित गौतम यो तरिकाले प्रस्तुत गरेका छन्। आफूले आफूलाई प्रमाणित गर्ने एउटा अवसर पाएका छन्। आज उनले 58 बलमा 82 रन बनाइदिएका थिए र राम्रो स्कोर बनाउन सके। लगातार दुई हाफ सेन्चुरी उनले लगाएका छन् र आजको खेलमा चाहिँ ईशान पाण्डेले पनि राम्रो प्रदर्शन गर्न सफल भएका थिए। उनले 37 बलमा नै 70 रन बनाउन सफल भयो भने सन्दीप लामिछानेको त कुरै नगरौं। सन्दीप लामिछानेको कप्तानमा त लगातार दुई म्याचमा दुई जित र लगातार चार विकेट पनि उनले लिन सफल भएका छन्। यो राम्रो प्रदर्शन रहेको छ। घरेलु लिगमा लामो समय पछाडि खेलेका सन्दीप लामिछानेले पनि राम्रो प्रदर्शन गर्न सफल भएका छन्। दर्शक महानुभाव, यो खुसीको खबर रहेको छ। नेपाली अपकमिङ स्टार भन्न रुचाउँछु मैले ईशान पाण्डे पनि नेपाल क्रिकेट टिमबाट पहिला नै पारस खड्काको कप्तानीमा खेलिसकेका छन्। त्यस्तै गरी रित गौतम अब नेपाली सिनियर टिममा आउनुपर्छ भनेर चाहिँ भनिरहेको अवस्था चाहिँ छ र रित गौतमले पनि अझै धेरै मेहनतहरू गर्नुपर्ने हुन्छ। उनको अझै पनि यस्ता पर्फर्मेन्सहरू हेर्नुपर्नेछ, तब मात्रै उनी नेपाली टिममा आउन सक्नेछन्। ओडिआई टिममा उनी फिट बस्न सक्छन्। ईशान पाण्डे पनि ओडिआई टिममा फिट बस्न सक्छन्। यो खालको प्रदर्शन रहेको छ दर्शक महानुभावहरू। बागमती प्रदेशले राम्रो प्रदर्शन गरेको छ सन्दीप लामिछानेको कप्तानीमा। स्टार सन्दीप लामिछानेले त लगातार राम्रो प्रदर्शन पनि गरिरहेका छन् र आफ्नो टिमलाई पनि जिताएका छन् र सेमी फाइनलमा प्रवेश गरिसकेको छ बागमती प्रदेश सन्दीप लामिछानेको कप्तानीमा। लगातार रित गौतम, ईशान पाण्डे लगायतका खेलाडीले राम्रो प्रदर्शन गरिरहेका छन्। त्यस्तै गरी प्रतीक जोशीले पनि राम्रो गरिरहेका छन्। सन्दीप लामिछानेले राम्रो गरिरहेका छन्। यो त भयो घरेलु लिगको अपडेट रहेको छ दर्शक महानुभावहरू। र गण्डकी प्रदेशले चाहिँ एपिएफ, जुन 500 त नेपाली टिममा खेलिसकेका खेलाडी छन् एपिएफ टिममा, यस्तो टिमलाई पनि गण्डकी प्रदेशले हराउन सफल भएको छ। यो आफैमा एउटा ठुलो खबर पनि रहेको छ दर्शक महानुभावहरू, यो खबर रहेको छ। र त्यसै गरी अब नेपाल क्रिकेट टिममा आउनको लागि रित गौतमको कस्तो खालको प्रदर्शन रहला र टिम सेलेक्टरले चाहिँ रित गौतममाथि नजर पनि लगाएको हुनुपर्छ, राखेको हुनुपर्छ, यसको बारेमा पनि तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला दर्शक महानुभावहरू। के रित गौतमलाई अहिले नै नेपाली टिममा ल्याउँदा ठिक होला त? र त्यसै गरी अर्को एउटा ठुलो अपडेट रहेको छ, गुलसन झाले एसिया कप हो खेल्ने भन्ने खबर रहेको छ। अन्डर 19 एसिया कप गुलसन झालाई पनि समावेश गरिनेछ। सँगै अन्डर 19 एसिया कप सँगै अन्डर 19 वर्ल्ड कपमा पनि गुलसन झालाई समावेश गरिनुपर्छ भनेर विभिन्न सामाजिक सञ्जालहरूमा आवाज उठिरहेको छ। नेपाल क्रिकेट संज्ञानका स्रोतका अनुसार चाहिँ गुलसन झाले एसिया कप खेल्न सक्ने सम्भावना प्रबल रहेको छ भनेर खबरहरू आइरहेका छन्। र गुलसन झा प्र्याक्टिस म्याचमा पनि अन्डर 19 क्याम्पमा पनि अहिले रहिरहेका छन्, प्र्याक्टिस गरिरहेका छन् दर्शक महानुभावहरू। यो खुसीको खबर रहेको छ। गुलसन झाले अहिले फ्री टाइम छ। गुलसन झा नेपाली सिनियर टिमको खेल नभएको कारणले गर्दा अन्डर 19 टिममा उनलाई समावेश गरिनुपर्छ। गुलसन इभन कुशल मल्ल, प्रतीश जोशी लगायतका खेलाडीहरू, त्यस्तै गरी अर्जुन साउद लगायतका खेलाडीहरूलाई पनि यस क्याम्पमा समावेश गरिनु पर्थ्यो र टिममा राख्नु पर्थ्यो। सायद उनीहरूको उमेर त 19 माथि नै भइसकेको हुनुपर्छ। गुलसन झा भने 19 तलकै नै रहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि गुलसन झाले चाहिँ एसिया कप खेल्न सक्ने प्रबल सम्भावना लगभग पक्का जस्तै रहेको छ। अन्डर 19 वर्ल्ड कप पनि गुलसन झाले खेल्न सक्ने सम्भावना एकदमै बढी मात्रामा रहेको छ दर्शक महानुभावहरू। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ। सन्दीप लामिछाने, रित गौतम, ईशान पाण्डेको उत्कृष्ट प्रदर्शन घरेलु लिगमा जारी रहिरहेको छ। र त्यसै गरी अर्को एउटा नयाँ खबर के छ भन्दाखेरि, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सरसफाईको कार्यक्रम जुन भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल लगायतका टोलीहरूले चाहिँ अलपत्र परेको गौतम बुद्ध रङ्गशाला चाहिँ सरसफाई कार्यक्रम सुरु भइसकेको छ। अब पुननिर्माणलाई चाहिँ अगाडि जोड दिने भन्ने खबरहरू पनि आइरहेको छ, भन्ने खबरहरू पनि आइरहेको छ। यो चाहिँ एकदमै ठुलो खुसीको खबर रहेको छ र यो रङ्गशाला छिटोभन्दा छिटो बन्नुपर्छ। जनताले यति धेरै सहयोग गरेका छन् र अहिले चाहिँ सरकारले समेत लिइरहेको छ र अब भरतपुर महानगरपालिकाले यसलाई कसरी निर्माण गर्नेछ, अगाडि बढाउनेछ, त्यो भने हेर्न बाँकी नै
भइरहेको छ त्यो भनाईमा नै सीमित नहोस् त्यो कार्य चाहिँ छिटै पूरा हुन सकोस् सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरूले यो आशा राखिरहेका छन् र शुभकामना पनि दिइरहेका छन् मेयर रेणु दाहाल लगायत उनको टिमलाई पनि के तपाईलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला छिटै नै बन्न सक्ला या फेरि मेयर रेणु दाहालले आफ्नो भनाईमा मात्रै सीमित राख्नेछन् कामलाई अगाडि बढाउने छैनन् त यसको बारेमा तलको कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अर्को अपडेटको लागि चाहिँ हामी आउने नै छौँ तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस् बाई बाई।